चीन तपाईँको भारतको र त्यसपछि सिआई अमेरिका, किन एमसिसीको पार्टमा त उहाँ घोडा धसेर लाग्नु भएको छ नि त। तीनटा शक्तिले उहाँलाई घेरेर खबरदार हामीले चाहिँ तँलाई जोगाउँछु भन्ने एउटा आश्वासन पाएर अदम्य साहसमा अगाडि बढ्नु भएको छ। मै नै के भन्दा हिटलर हुँ, मै नै चाहिँ राजा हुँ, मै नै प्रधानमन्त्री हुँ, म भन्दा यो संसारमा कोही पनि छैन भनेर लठैत पाराबाट उहाँले देशलाई के भन्दा अनिर्णयको बन्दी बनाउनु हो सत्ता जोगाउनुको लागि। तैँले के गर भन्दा जो चाहिँ लिपुले कालापानी लिम्पियाधुरा पाठ्यक्रममा पनि नहाल र यसको बारेमा चाहिँ चुप लाएर बस। तल 5 वर्ष हामीले सत्ता टिकाउँछौँ भन्ने सहमति भएका अवस्था विद्यमान छन्। रवि लामिछानेसँग गएर संवाद गर्न किन सक्नुहुन्न? क्षमता छैन, उहाँले दिने जवाब छैन। उहाँले कुकर्म गर्नुभएको छ, देशलाई दहन गर्नुभएको छ, जनताको रगत चुस्नु भएको छ, भ्रष्टाचारले संरक्षण गर्नुभएको छ, भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, जसका कारणले उहाँसँग जवाब छैन। 3 करोड हाराहारी 3 करोड नेपालीले कुलमान जस्तो एउटा विज्ञ योग्य एउटा प्राविधिक क्षेत्रमा रहेको एउटा चाहिँ कुलदीप एउटा चाहिँ के भन्दा देशको एउटा भनौँ त एउटा कुलदेवताको रूपमा सम्मान गरेको व्यक्तिलाई जनताको चाहिँ एउटा अनादर गरेर उहाँले आफ्नै शाला हृदयदेव शाक्यलाई उहाँले अब विद्युत प्राधिकरणको चाहिँ जिएम बनाउनु यो नातावाद हो कि होइन? जेल पऱ्यो किन? भोलि मलाई 2 वर्ष जेल हाल्नु पऱ्यो, प्रधानमन्त्री जेल म जाउँ जेलमा जाउँ त? एउटा के त भन्दाखेरि अब चाहिँ के भन्दा नयाँ वैकल्पिक शक्ति नयाँ शक्ति पुराना अरूहरूलाई परित्याग गरेर एउटा जनअनुमोदन गर्नको लागि मध्यावधि चुनाव पनि मान्य हुन सक्छ। किन 2 वर्ष कुरा अझै 2-2.5 वर्ष कुरा देशलाई दोहन गराउँदैन नि? विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर पछिल्लो समय देशमा नोभेल कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा पनि आम नागरिकहरूको समस्या जीवको तीव्र रहेका छन्। कतिपय भोका नाङ्गाहरू सडकमा तल्पिरहेका छन् भने जुन चाहिँ सत्तारूढ नेकपा अर्थात् अभिभावक सरकार अहिले यतिखेर सत्ता टिकाउने र कुर्सी बचाउनेको खेलमा विवादमा निकै तानिएको छ। विवादले चुली चुनिसकेको छ। 2 अध्यक्ष बीचको प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवादले यतिखेर चुलिसकेको छ र यो विषयमा हामी पछिल्लो समय यो किसिमको यो राष्ट्रिय राजनैतिक विषयले यसरी चुली चुमिरहँदाखेरि अत्यन्तै जनतामा पनि अन्यल पैदा भइरहेको छ। अब देश कतातिर फस्ने हो भन्ने विषयले चिन्ता भइरहेको छ। यो विषयमा हामी संवाद गर्दैछौँ। आजको संवादमा मेरो गेस्ट यानि कि मेरो स्टुडियोमा पाहुना बोलाएको छु। मिसन नेपालका सल्लाहकार एवं राजनीतिक खरो विश्लेषकका रूपमा हुनुहुन्छ कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ। शर्माज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। जय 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 मातृभूमि। आराम हुनुहुन्छ? आराम। हजुरलाई एकदमै गजब छ। पक्कै पनि पछिल्लो समय नेपाली राजनीतिलाई हेर्ने हो भने अलिकति अन्यल सिर्जना भइरहेको छ। सर, कसरी लिनुभएको छ यसलाई? हामीले एकदम गम्भीरताका साथ लिएका छौँ। यहाँ देशको सवाल छ, राष्ट्रको सवाल छ, जननागरिकको सवाल छ, विपन्न वर्गका व्यक्तित्वको सवाल छ, ज्यालादारी मजदुरको सवाल छ, जीवन र मरणको सवाल छ। आज यसै सन्दर्भमा चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ अदृश्य शक्तिको रूपमा आइपरेको कोरोनाको चाहिँ मार भार चाप पीडा मृत्यु सङ्क्रमणको चाहिँ जोखिम एकातिर छ भने यावत बहुआयामिक रूपमा देश अहिले के भन्दा एउटा प्रसव पीडामा छ। अत्यन्त पीडादायी मर्माहत रूपमा चाहिँ देश अगाडि बढिरहेको छ र यस्तो चाहिँ विषम परिस्थितिमा देशको सर्वमान्य सर्वशक्तिमान एउटा चाहिँ 2/3 बहुमत प्राप्त नेकपा सरकारको चाहिँ नि के भन्दा उदोगति उदोमती अदूरदर्शिता लोभ पापको कारणले आफ्नै चाहिँ के भन्दा भागभण्डाको हर हिसाब जोड घटाउ भागभण्डा नमिल्नको कारणले आज चाहिँ देशको चाहिँ के भन्दा स्थिति, देशको सामरिक परिस्थिति, देशको राष्ट्रिय अखण्डता स्वाभिमान सम्प्रभुता समेतमा ठुलो आँच आएको अवस्था छ। किन भन्दा जब देशको राजनीति के हुनुहुन्छ परिष्कृत हुनुपर्छ। राजनीति के हो सेवा हो, व्यापार होइन। राजनीतिक एउटा इच्छा शक्तिबाट नेतृत्वले देशलाई समग्र रूपमा परिवर्तन गर्ने एउटा दृढ इच्छा लिनुपर्छ। जुन मेन्डेट लिएर जनताले जिताएर यसो के भन्दा एउटा सिंहासनमा पुर्याए। आज त्यस्ता देशका अभिभावकहरूले आफ्नै चाहिँ भागभण्डा नमिलेर आज विदेशीलाई गुहारेका छन्। विगतमा तपाईँले हेर्नुभयो अब चाहिँ के भन्दा देशको वर्तमान सम्माननीय प्रधानमन्त्रीले पार्टी फुटाउ जुटाउ विधेयक
विधेयक समेत पारित गरेर चाहिँ गर्ने हिसाबमा पुग्दाखेरि चिनियाले आएर के गर्नु पर्यो भन्दा योभन्दा टाउकी नेताहरूको ठाउँ गएर चिनियाले मिलाइदिनु पर्यो, चिनिया राजदूतले। त्यस तत्पश्चात आएर अहिले अब देशका प्रधानमन्त्री एक त के भन्दा असक्षम, अयोग्य, अनभिज्ञ, अनपेड, एउटा के भन्दा लठैत पारामा अगाडि बढिरहेको अवस्था छ। उनीहरू विज्ञता पनि छैन, क्षमता पनि छैन, देशप्रति माया पनि छैन। किन छैन भन्दाखेरि आज चाहिँ नेपाली जनताको सरकारको अनुभूति कहाँनिर भयो मलाई भन्नुहोस्। अब अहिले आएर चाहिँ के भन्दा हामीले उहाँलाई सम्मान गरेको अवस्था थियो। देशको चाहिँ भूमिका भूभागहरू कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता चाहिँ भूभागहरूलाई चाहिँ के भन्दा नयाँ नक्सा निकालेर अब चाहिँ के भन्दा देशमा एउटा नेपाल आमाको बलात्कृत भएको चाहिँ एउटा न्याय पाउने भयो, देशको अखण्डताको सवालमा हाम्रो चाहिँ भूमिका भूभागहरू फिर्ता हुने भयो भनेर सारा नेपाली जनताले उहाँलाई समर्थन गरेको अवस्था थियो। तर रहेको कुरो के त भन्दा उहाँले गरेको नाकाबन्दी, उहाँले गरेको चाहिँ यो सार्वजनिक गरेको नक्सा त्यो के रहेछ भन्दाखेरि खोक्रो राष्ट्रवादको पराकाष्ठा रहेछ भन्ने कुरो विशेषतः सम्पूर्ण नेपाली जनताले बुझिसकेको अवस्था हो। उहाँकै सम्मानीय प्रधानमन्त्री कहीँ चाहिँ उमा के भन्दा एउटा चाहिँ अगुवाईमा महाकाली सन्धि भएकै अवस्था हो। महाकाली सन्धिमा चाहिँ नि के त भन्दाखेरि महाकाली नदी हाम्रो हुँदाहुँदै पनि उहाँले चाहिँ के भन्दा पञ्चेश्वर परियोजना ल्याएर भारतलाई खुसी पार्नको लागि यो नेपाली जनता र मुलुकको हितमा छ, समृद्ध विकासमा यसले अठोट योगदान दिन्छ भनेर वार्षिक चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब 1 खर र तपाईँको 20 अरब बराबरको आम्दानी हुन्छ भनेर उहाँले भनेको अवस्था हो। कालापानी बेचेकै उहाँले हो। अहिले आएर चाहिँ के भन्दा पार्टी नेतृत्वको 2टा राजाध्यक्ष हुन्छ, 2टा प्रधानमन्त्री हुन्छ। यो संसारमा नभएको यो राजनीति नेपालमा विकसित भइरहेको अवस्था छ, जसमा राजनीतिज्ञता छैन, कूटनीतिज्ञता छैन। जहाँ राजनीति हुन्छ त्यो राजनीति परिष्कृत हुनुपर्छ र विश्वका राजनीतिक अभ्यासहरू हुनुपर्दछ। यस्ता अनपढ, अशिक्षित, अयोग्य व्यक्तिहरूबाट देशको जानेको भन्दा बागडोर सम्हाल्ने जुन एउटा जनताले मौका दिए त्यो आज आएर दुःखद पीडाको रूपमा एउटा दुःखद एउटा पराकाष्ठाको रूपमा हामीले विश्लेषण गरेका छौँ। किनकि तपाईँको के भन्दा यिनीहरूको म्यान्डेट थियो जब माओवादी तत्कालीन माओवादी र एमाले चाहिँ के भन्दा भनौँ समीकरण भयो, मिले र पार्टी एकजुट हौँ भन्ने कुरामा पटक यिनीहरूका के भन्दा मिटिङहरू बसे त अझै पनि चाहिँ एकजुट भएको अवस्था नभएर फुट्ने दोसाँधमा आएको अवस्था देखिएको छ। र तत्कालीन समयमा के थियो भन्दा यो पार्टीका 2टा अध्यक्ष यो राजनीतिक चाहिँ के भन्दा एजेन्डाभन्दा बाहिरको परिस्थिति हो। तथापि 2टा अध्यक्ष हुनुभयो, प्रचण्डजी चाहिँ वर्तमान प्रधानमन्त्री। अहिले आएर त्यो समयमा डिजाइन के थियो भन्दा भागभण्डाको राजनीति थियो, जनहित र राष्ट्रहितको राजनीति थिएन। किन भन्दाखेरि भागभण्डा तपाईँले 2.5 वर्ष चलाउनुहोस्, 2.5 वर्ष म चलाउँछु भन्ने उहाँहरूले चाहिँ मेन्टेन गरेको थियो भने त्यो कार्य सम्पादन किन हुन सकेन, त्यो विडम्बना। यसैमा के भन्दा अहिलेको वर्तमान प्रधानमन्त्रीले सबै मैनै हो, मैनै के भन्दा हिटलर हुँ, मैनै चाहिँ राजा हुँ, मैनै प्रधानमन्त्री हुँ, म भन्दा यो संसारमा कोही पनि छैन भनेर लठैत पाराबाट उहाँले देशलाई के भन्दा अनिर्णयको बन्दी बनाउनु हो। आज आएर चाहिँ के भन्दा अब त भारतीय सेनाध्यक्षले होइन तपाईँको चाहिँ के भन्दा चिनको डिजाइनमा यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनेर अपमान गरेको व्यक्तिलाई ससम्मान चाहिँ के भन्दा सलामी दिएर उसलाई के भन्दा मानार्थ सेनापतिको चाहिँ पदवी दिएर सम्मान गरियो। त्यो देशको लागि, मुलुकको लागि, जनताको लागि दुर्भाग्य हो कि होइन त्यो एउटा बुझ्नुहोस्। तत्पश्चात पहिला चाहिँ के भन्दा नागरिकता विधेयकको उसमा आउँदाखेरि संशोधन गरेर नागरिकता के अरे यो नक्सालाई के भन्दा संविधान अन्तर्गत गाभ्ने हिसाबमा आउँदा श्याम शरणजी आएर उथलपुथल पारेर जानुभयो। त्यसपछि आएर रहका एजेन्टजी आउनुभयो। रहका एजेन्ट 11 जनाको टोली सरप्राइज भएर हेर्नुहोस्, न कूटनीतिक मर्यादा छ, न राष्ट्रिय अनुसन्धानको चाहिँ निमन्त्रणमा आएको अवस्था हो। अनि यस्तो चाहिँ लठैत पाराले एउटा सामान्य चाहिँ के भन्दा रहेको चाहिँ एउटा कर्मचारीलाई बालुवाटारको आफ्नो बेडरुममा लगाएर देशको प्रधानमन्त्रीले भेट्छ भने त प्रोटोकल खाइ, कूटनीतिज्ञता खाइ, देश ठुलो होस् सानो होस्, सार्वभौम सत्ता, स्वतन्त्र स्वाधीन राष्ट्र सदैव के भन्छ सम्मानित हुन्छ भने आज के छ भन्दा आफ्नो चाहिँ अविवेकपूर्ण परिस्थितिले आफ्नो सत्ता जोगाउनको लागि तैँले के गर भन्दा जो चाहिँ लिपुलेख, कालापानी, लिम्पुवाधुरा पाठ्यक्रममा पनि नहाल र यसको बारेमा चाहिँ चुप लाएर बस। तल चाहिँ 5 वर्ष हामीले सत्ता टिकाउँछौँ भन्ने सहमति भएका अवस्था विद्यमान छन्। यो चाहिँ हजुरले आरोप लगाउनु अब हजुर यसको पुष्टाइ त छैन नि, आरोप लाग्नु होइन। पुष्टाइ त पुष्टाइ के छ भन्दा हेर्नुहोस् के भन्दाखेरि अब मान्छेको चाहिँ एउटा के हुन्छ भन्दा क्रियाकलापले नै एउटा प्रतिक्रिया दिएको हुन्छ। जस्तो अहिलेको कदम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चालेको कदम चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई ठ्याक्कै टु द पोइन्ट उहाँले के हो भन्दाखेरि पहिला म के हुँ, मेरो दायित्व के हो, प्रधानमन्त्री हुनुको अर्थ के हो, म कुनै पार्टी विषयले टिको ल्याएर दिएको प्रधानमन्त्री होइन,
एउटा के भयो संसदहरूले चाहिँ नि पार्टीका बहुमत संसदले मेन्डेट दिएर बनाएको प्रधानमन्त्री हुँ, त्यो मात्रै म मुलुकको प्रधानमन्त्री हुँ, देश तथा विदेशमा रहेका सम्पूर्ण जननागरिकको चाहिँ अभिभावक हुँ भने मैले चाहिँ म एउटा गार्जियन भएको हिसाबले मैले सबैलाई समानुपातिक व्यवहार गर्नुपर्छ, राइट मेन इन राइट प्लेसको अवधारणा ल्याउनुपर्छ, राजनीतिलाई परिष्कृत गर्नुपर्छ, देशमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार जस्ता मुद्दामा जो संलग्न छन् तिनलाई चाहिँ के भन्दा कठघरामा कानुनी कठघरामा कारवाही गर्नुपर्छ। सकिन्छ भने अब यो उहाँले चाहिँ के भन्दाखेरि यस्तो चाहिँ जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई फाँसीको सजायको चाहिँ कानुन संशोधन गरेर चाहिँ फाँसीको सजायको व्यवस्था गर्नु पर्यो थियो। यी सब कुरामा उहाँ चुक्नु भएको अवस्था छ। उहाँबाट चाहिँ के भन्दाखेरि यो देशमा न परिवर्तन हुन्छ, न विकास हुन्छ, न समृद्धि हुन्छ, खालि के छ भन्दाखेरि अब चाहिँ कहिले आफ्नो झलनाथ खनाल हेर्नु तपाईँको माधव कुमार नेपाल, अब अहिलेको चाहिँ पार्टीका नेता प्रचण्डज्यू, कामरेड प्रचण्डज्यू, प्रतिपक्षी नेता चाहिँ शेरबहादुर देउपाज्यू, यी सबै चाहिँ के भन्दा प्रतिपक्ष विपक्ष सबै मिलेर चाहिँ के भन्दा देशलाई धोगन गरेर देशका जनताको मानहानि गरेर सर्वशक्तिमान मानिएका जनताहरूलाई एउटा के भन्दा चाहिँ गाई बस्तुको जस्तो व्यवहार गरेर जसरी अपमानित गरिएको छ जनतालाई, यो उहाँको लागि कमजोरका पक्ष हुन्। दोस्रो कुरो के भन्दाखेरि आज चाहिँ के भन्दा त्यही टोडी खेलमा दाहिने साइडमा तपाईँको चाहिँ के भन्दा 100-200 जना खाना नपाएर चाहिँ गरेर बसिरहेका छन्। त्यहीँ चाहिँ राष्ट्रपतिको चाहिँ त्यो भव्य सम्मान भइरहेको छ, ती मान्छेलाई खेदिएको छ। उहाँकै नाता पर्ने अब चाहिँ यो पद्म सुन्दर के अरे हाम्रो मेयर चाहिँ नि के यो काठमाडौँको मेयरले चाहिँ यसरी गर्नु हुँदैन, यो त भिखारीको देश भयो भनेर चिच्याउँछन् भने त्यसको विकल्प खै कम्तीमा टोडी खेल मात्र नभएर राम्रो ठाउँमा सुव्यवस्थित तरिकाले 200-400 जना एउटा चाहिँ निमुखा विपन्न वर्ग ज्यालादारी भोका नाङ्गालाई खुवाउन सक्दैन सरकारले। सरकारको दायित्व होइन, कुनै अभियानकर्ताले खुवाएको छ भने त्यहाँ नखुवा भनेर भन्ने अधिकार उसलाई कसले दियो? यो टु द पोइन्टको कुरा हो। त्यसैले प्रधानमन्त्री चुक्नु भएको अवस्था छ। आज चाहिँ 3 करोड हाराहारी 3 करोड नेपालीले कुलमान जस्तो एउटा विज्ञ योग्य एउटा प्राविधिक क्षेत्रमा रहेको एउटा चाहिँ कुलदीप एउटा चाहिँ के भन्दा देशको एउटा भनौँ त एउटा कुलदेवताको रूपमा सम्मान गरेको व्यक्तिलाई जनताको चाहिँ एउटा अनादर गरेर उहाँले आफ्नै शाला हृदयदेव शाक्यलाई उहाँले अब विद्युत प्राधिकरणको चाहिँ जिएम बनाउनु, यो नातावाद हो कि होइन, यो पारिवारिक सरकार हो कि होइन, यो जातीयताको विभेद भयो कि भएन अनि यो यस्ता गलत कदमले उहाँ चाहिँ चुक्नु भएको अवस्था छ। उहाँको चाहिँ अदम्य चाहिँ यो को कारणले उहाँलाई जनताले नै ठिक पार्नेछन्। अब अझै पनि सत्तिने समय छ। अहिले चाहिँ के त भन्दा ल प्रचण्ड आएर के गर्ने, माधव कुमार नेपाल आएर के गर्ने, त्यसले महाकाली बेचेका हुन्, यिनीहरूबाट जनताले के आशा गर्ने? भनेपछि अहिलेको समग्र यो जुन चाहिँ एक किसिमको पछिल्लो राजनीतिक अवस्था हामीले हेर्दैछौँ होइन, यो सबैको चाहिँ कमजोरी चाहिँ प्राइम मिनिस्टरज्यूलाई जान्छ 100%। किन भन्दा मैले भन्दै पनि आएको छु, जब घरको चाहिँ अगुवा ठिक हुनुपर्छ तब घर परिवार ठिक हुन्छ, समाजको अगुवा जबसम्म ठिक हुन्छ तब समाज ठिक हुन्छ, देशको अगुवा भनेको देशको गार्जियन अभिभावक प्रधानमन्त्री नसच्चेको कारणले, भ्रष्टाचारीहरूलाई काखा च्यापेको कारणले, गोकुल बास्कोटा जस्तालाई छोरो बनाएको कारणले, योगेश भट्टराई जस्ताले चाहिँ किन मन्त्रीको पद दिएर लुटेको कारणले, ओम्नी जस्तो चाहिँ यो चाहिँ स्वास्थ्य सुरक्षा पिपिआई तपाईँको यो पिसिआर जस्ता टेस्टहरूमा हामीले गर्न सक्दैनौँ, सरकारले गर्छ भनेर नौटङ्गी गरेर जनतालाई चाहिँ के भन्छ दास बनाएर 13 अरब 80 करोडको डाटा निकालेको सरकारले त्यो कहाँ खर्च गर्यो भने शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास र विदेशमा बसेका 90 लाख जनसङ्ख्या युवा शक्तिलाई समृद्ध देशलाई समृद्ध बनाउने शक्तिलाई व्यवस्थापन स्वरोजगारको व्यवस्थापन खै तपाईँको चाहिँ के भन्छ अहिले आएर 200-400 जना एउटा निमुखा मान्छेलाई यो सरकारले दाल र भात साँझ बिहान खुवाउनु सक्दैन भने यो सरकार हो कि ठेकदार हो? द्याट इज द क्वेसन। हामी देशका नागरिक हो, यो देशको आवाज हो, देशलाई दोहन गर्न पाइँदैन, हामी मर्न नमार्न तयार छौँ। देश हाम्रो साझा सम्पत्ति हो, यो देशमा हाम्रो सुगन्ध लुकेको छ, हाम्रो संसारको चाहिँ के भन्दा रमणीय देश हो, सगरमाथाको देशको बुद्धको देश हो। यो देशलाई हामीले हराभरा सुन्दर वैभवशाली राष्ट्र बनाउनुपर्छ। आज हेर्दै जानुहोस्, विश्वमा सबभन्दा ठुलो धनी देश नेपाल हो। आज त्यहाँ के भन्दा कुवेतका, इरानका अथवा इराकका तेलका कुवाहरू पेट्रोलियम पदार्थहरू सुक्छन् तर देशको सगरमाथाको पानी सुक्दैन। त्यसैले हामी के भन्दा यस्ता सबल सक्षम यो तपोभूमिका सन्तति भएर नेपाल आमाको चिरहरण हुँदा बलात्कार हुँदा आज आफ्नो आमालाई जोगाउन सक्दैन भने त्यस्तो दिन महिषासुर नरपिचास राक्षसहरूले यो सत्तामा बसेर अझै पनि सत्ता दोहन गर्छु, देशलाई दोहन गरेर सोच्छु भनेको दिमाग सपना हुनेछ। आज हेर्नुहोस् डोनाल्ड ट्रम्पसँग के थिएन जस्तो यहाँले भन्नुभयो समस्या त जिउका त्यो छ होइन, यहाँले अहिलेको सरकारलाई राक्षसकै रूपमा पनि देख्नुभयो, राइट वाइ नट? तर यसको वैकल्पिक उपायहरू विकल्पमा के गर्न सकिन्छ त हामीले? अब के छ भन्दाखेरि हेर्नुहोस्, यसको समाधानका
हामीले सरकारलाई घचघचाएको अवस्था हो, रोडमा आन्दोलन पनि गरेको अवस्था हो, हामी पनि देशको लागि आन्दोलनमा आन्दोलित भएकै अवस्था हो, यो विद्यमान कुरा हो। रहेको कुरो के त भन्दाखेरि आज चाहिँ नि यो सरकारले बुझ्नुपर्ने कुरा के भने गणतान्त्रिक व्यवस्था अब्बल व्यवस्था हो, जनताको व्यवस्था हो, जनताले दिएको मेन्डेट अनुसार सरकार चल्नु पर्दछ। किनभने जनताले बनाएको सरकार, जनताले जिताएको सरकार, अभिभावकीय भूमिका खेल भनेर पठाएको सरकारका व्यक्तित्व र नेतृत्वले केवल चाहिँ मैले नै खाउँ, मेरै परिवार पाल्यो, मेरै नातागोताले पद पाउन्, मेरै भाइ चाहिँ आइजिपी होस्, मेरै बुहारी चाहिँ मन्त्री होस्, मेरै चाहिँ के भन्दा इष्टमित्र नातागोताहरूले नै पद सम्हालुन्, देशलाई दोहन गरून् भनेर पठाएको त होइन नि। यो समग्र जनताको अभिभावकीय सरकार भएको हुनाले यो किन भन्दा यस्ता गलत कदमहरूलाई सच्याएर अझै पनि के भन्दाखेरि ओम्निक जहाँ भ्रष्टाचार छन् नि, पटक पटक 33 किलो सिन, बाइबडी काण्ड, एनसिएलको ठेकदार काण्ड, एनसिएलको चाहिँ 72 करोडको चाहिँ लाभांश कर उठाउने, यावत निर्मला हत्या काण्डमा दोषीलाई कारवाही किन गर्न सक्दैन। अब जस्तै हेर्ने हो भने मदन भण्डारीको चाहिँ दोषीको त्यो चस्मादित गवाह त अमर लामा थियो नि त, त्यसलाई पनि चाहिँ फर्जी इन्काउन्टरमा चाहिँ कीर्तिपुरमा मारिएर प्रमाण नष्ट गरियो। त्यसैले राजाको वंशनाश गर्ने अपराधीको त्यसलाई पनि कारवाही गर्नु पर्यो। मदन भण्डारी जीवराज शास्त्रीलाई हत्या गर्ने को त्यसलाई पनि कारवाही गर्नु पर्यो। निर्मला पत्ता एउटा बच्चीको चाहिँ हत्या भएको छ, यही सरकारले गर्नुपर्छ भन्ने छैन होला नि कृष्ण सर। यति सरकार त्योभन्दा अगाडि पनि जस्तो मदन भण्डारीको हत्या भनेको 2050 सालमा भयो होइन, दरबार हत्याकाण्ड 57-58मा भयो होइन, भनेपछि पछाडि अहिले मात्रै त यो सरकार आएको छैन। त्यो त्यही त सर, त्यही सोच गलत भयो। अनि फलाना सरकारले गर्ने मैले किन गर्ने, काङ्ग्रेसको पाला किन भएन, एमालेको पालामा किन भएन, राजाको पालामा किन भएन, अब तपाईँको चाहिँ के भन्दाखेरि राप्रपाको पालामा किन भएन भनेर हामीले पन्छाउँछौँ। अर्कालाई पन्छाइन्छ, आफू चाहिँ तर्किन्छ, पानीमाथि उभानो भइन्छ भने एमाले यत्रो चाहिँ के भन्दा नेपालकै इतिहासमै अत्याधिक एउटा जनमत प्राप्त 2/3 दम्भ शक्ति सर्वशक्तिमान सरकारले के गर्यो त भन्नुहोस्, यो गर्यो भन्नुहोस् न, के गरेन। यसलाई या चाहिँ भोका नाङ्गाले खाना पाएन, विदेशमा चाहिँ लाखौँ युवाहरू पलायन भए, गरिब निमुखाको लागि सम्मान भएन, हेर्नुहोस् रोजगार भएन, कल कारखानाको भनौँ स्थापित भएन, एउटा पानीको व्यवस्था गर्न सकेनन्। यो विश्वकै पहिलो जलभण्डारलाई सुव्यवस्थित गरेर इलेक्ट्रिक उत्पादन गरेर अरबौँ कमाउन सक्ने त्यो खालका भिजनहरू हुन सकेनन्। यहाँको जडीबुटी काइनेटिक पहाडकादेखि लिएर युरेनियमका पहाड समेतका यस्ता चाहिँ खनिज वस्तुहरूलाई व्यवस्थापन सम्पादन गर्न सकेनन्, विश्व बजारमा ल्याउन सकेनन्। यहाँ चाहिँ कृषि प्रधान देश भन्छन्, युरिया तपाईँको चाहिँ 250 जाने युरियालाई तपाईँ थाहा पाइहाल्नु 2500मा किन्न परिरहेछ। एउटा युरियाको मोल छैन, युरिया कृषि मन्त्रीले त्यसैमा घुस खान्छ, घुस नभए के चल्दैन। पनि यो के हो, कसरी सरकार भन्नुहुन्छ भने सरकारको परिभाषा के, गभर्नर त चाहिँ के असल गर्नु पर्यो, विधि अनुसार चल्नु पर्यो, नीति अनुसार चल्नु पर्यो, सुशासन हुनु पर्यो, तपाईँ चाहिँ के जनतालाई राहत हुनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो, सर्वशक्तिमान नागरिक इज्जत र सम्मान हुनु पर्यो, मर्यादा हुनु पर्यो, बोल्ने हक हुनु पर्यो। आज उनको विरुद्धमा कोही बोल्यो भने पुलिस लाएर मुख थुन्न सकिन्छ। एउटाले मात्रै बोलेको छ, सारा जनताले विरोध गर्दा पनि जनताको कुनै कुरो आवाज सुनेकै छैन। अनि यस्तो लठैत पाराले हिटलरी पाराले म देश चलाउँछु भनेर अझै पनि चाहिँ घमण्ड गर्नु भनेको अझै नै देशको सम्मानित प्रधानमन्त्रीको चाहिँ साखमा आँचाउनु हो, नेपालको इतिहासमा कलङ्कित साबित हुनु हो। र अझै पनि सच्चिने समय छ, सच्चिनेतर्फ लाग्यौँ। र यो चाहिँ होडबारी जनता खान नपाएर मरिरहेका छन्, उपचार नपाएर मरिरहेका छन्, अस्पताल जाने पैसा छैन, खानला चाहिँ साँझ बिहान खानला घाँस छैन, बाँस छैन। अनि यो अवस्थामा चाहिँ प्रधानमन्त्री मलाई चाहियो, तैँले छोड्नुपर्छ, लड्नुपर्छ भनेर यो एउटा जो हड्डी भयो, एउटा हड्डी बाटोमा फालेर कुकुरहरू लड्छ नि, त्यस्तै भइरहेछ। यसलाई राजनीति भनिन्छ, छाडानीति भयो। अहिलेको अवस्थालाई हेर्दाखेरि कृष्ण सर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन नेतृत्वको सरकारलाई कति प्रतिशत जति, कति % सफल सरकार भन्न चाहनुहुन्छ तपाईँ? छातीमा हात राखेर नढाटिकन कति % जसरी जनताले जनअनुमोदित गरेर एउटा चाहिँ के भन्दा सर्वशक्तिमान पावरफुल चाहिँ गभर्मेन्टको डिजाइन भयो, त्यो डिजाइन अन्तर्गत सारा जनताले अब देशमा परिवर्तन हुन्छ, विकास हुन्छ, स्वरोजगार हुन्छन्, हरेक प्रकारका अन्याय अत्याचार विभेदका कुराहरू नष्ट हुन्छन्, सबैले अवसर पाउँछन्।
र देशको चाहिँ एउटा के भन्छ जनता पनि समृद्ध हुन्छ, राष्ट्र पनि समृद्धि हुन्छ, विश्वमा एउटा के भन्छ युगान्तकारी परिवर्तन भएको विश्वमाजको एउटा ऐतिहासिक र चाहिँ एउटा वैभवशाली राष्ट्र, समृद्ध राष्ट्रको रूपमा स्थापित गर्छन् भन्ने कुरा सारा जनताले चाहिँ तपाईँको चाहिँ आश गरेको अवस्था थियो। तर बढी महत्त्वकांक्षी भयो कि तर के भइदियो भन्दा होइन, महत्त्वकांक्षी भएको छैन। किन भन्दा के महत्त्वकांक्षी भन्नुहुन्छ हेर्नुहोस्, अहिले हामी चाहिँ सहरमा बसेर अब तपाईँको चाहिँ नि अब तपाईँ देखिराख्नु भएको छ, अब तपाईँको चाहिँ नि त्यो रोड गोल्ड स्टार जुत्ता र हात्ती छाप चप्पल लाएर सिंहदरबार छिर्नुभएका महाशयहरूको आज उहाँको स्ट्यान्डर्ड हेर्नुहोस्, उहाँ चाहिँ लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस्, उहाँको चाहिँ शान सौगत हेर्नुहोस्, उहाँले कमाएका सम्पत्ति बङ्गला केमा उहाँको लगानी छन् त्यो हेर्नुहोस्। यसरी के भन्दा जनतालाई तपाईँको करको भार बोकाएर करैमाथि कर तिराएर जनताले पालेका यी चाहिँ सेवकले राम्रो सेवा दिएनन् भनेको यी त नोकर हुन्, यिनी के भइदिए भन्दा मालिक भन्दै जनतालाई नोकर बनाए। त्यसैको परिणति अहिले भोगिरहेका छन्। अब यो नेकपा भोलि फुट्छ। अब प्रचण्डजीको त उहाँकै कर्मले गर्दा 110 फुट्छ। अब नफुट्नुमा दुईवटा कारण हुनसक्छ। जस्तै झलनाथलाई 72 करोड चाहिँ दान दक्षिणा गएकै छ। अब माधवजीलाई पनि अब चाहिँ अब अरब करोडको चाहिँ हिसाब किताब भएमा अथवा प्रचण्डीलाई पनि दान दक्षिणा गएमा मिल्न पनि सक्छ। यो त अब राजनीति छैन, यो त खेल्ने हो। यो त केटाकेटी आयो गुलिली खेलाए भएको छ। यो के को राजनीति छ, के सिस्टम छ, के को स्थिति छ भने त्यही दुईवटा कुरा मिल्यो भने चाहिँ उहाँहरू सहमत हुनसक्छ, नभए फुट्छ। त यो बार्गेनिङ हो हेर्नुहोस्, यहाँको विश्लेषण अन्तिममा निचोड्दै होइन बार्गेनिङ त्यही हो। तथापि अहिले के छ भन्दाखेरि तर अहिले प्राइम मिनिस्टरको कुरा मैले अलिकति हजुरलाई रोकेँ। जस्तो सम्माननीय प्राइम मिनिस्टरज्यूले प्रधानमन्त्रीज्यूले त कुनै पनि केन्द्रीय समितिको निर्णय, कुनै पनि स्थायी कमिटीको निर्णय होइन, कुनै पनि पार्टीको निर्णय म मान्दिनँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनिसक्नु भएको अवस्था छ नि त। यही त के त भन्दा यसलाई के भनिन्छ, निरङ्कुश तन्त्र बन्ने कि अधिनायकवादी तन्त्र बन्ने कि होइन, कम्युनिस्ट तन्त्र बन्ने कि समाजवादी उन्मुख राजनीतिक प्रणाली भन्ने कि तपाईँको तपाईँको अनुमानमा मेरो अनुमानमा के छ भन्दा ठुलो चाहिँ उहाँलाई पछाडिबाट डाडस दिने कि एक किसिमको उहाँको पछाडि त्यस्तो ठुलो शक्ति को हुनसक्छ, को माइकलाल हुनसक्छ। र जस्तो तपाईँले भन्नुभयो शीर्ष नेताहरू 3 जना त पूर्व प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डज्यू, जलनाथ खनालज्यू होइन, माधव नेपालज्यू लगायत चाहिँ उप प्रधानमन्त्री समेत भइसक्नुभएका वामदेव गौतम समेत शीर्ष नेताहरू एकापट्टि छन् भने अर्को तुलोमा सम्माननीय प्रधानमन्त्री एक्लै हुनुहुन्छ। यो के भन्दा अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। उहाँहरू जसरी बढ्नु भएको छ नि, प्रचण्डजी पनि प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपालजी पनि हुनुभयो, झलनाथजी पनि हुनुभयो होइन। अब हाम्रो चाहिँ वामदेव गौतमजी पनि हुनुभयो, 4-5 नेताहरू शीर्ष नेताहरू जसले देशको बागडोर सम्हालेर बहिर्गमन भएका असल व्यक्ति र नेतृत्वहरू आज आएर के भन्दाखेरि आफ्नै पार्टीको चाहिँ एउटा प्रधानमन्त्रीले यस्तो चाहिँ के भन्दाखेरि निरङ्कुशता अप्नाएर पार्टीको विधान नियम सिस्टमलाई चाहिँ बर्खिलाफ गएर जब चाहिँ केन्द्रीय समितिको बैठकसँग नबोलाउने अल्पमतमा पर्छु कि भनेर चाहिँ अकर्मण्यता साबित गर्ने र चाहिँ मैले जे पनि गर्न सक्छु, तपाईँ मन्त्रीहरू तयार हुनुहोस् भनेर चाहिँ नि उल्टो चाहिँ के भन्दाखेरि वार्निङ दिने खालको कुराले के त भन्दा गणतन्त्रतान्त्रिक पद्धति र नेकपाको विधान नियम नीतिभन्दा पनि उहाँ बाहिर गएको अवस्था छ। बाहिर जानुको अर्थ के त भन्दा उहाँलाई सबै लागेर भीम रावल जस्तै अन्य सबै लागेर उहाँलाई हटाउने पक्षमा छन्। किनभने उहाँको चाहिँ न भिजन छ न चाहिँ उहाँको एउटा देशको लागि असल कर्म छ। उहाँले चाहिँ के भन्दा जनताले राणा शासनको शैली भन्न मिल्छ तपाईँको भाषामा यसलाई राणा शासनको शैली? राणा शासन होइन, किन भन्न मिल्छ भन्दाखेरि आज तपाईँको गणतन्त्रको परिभाषा के एउटा परिभाषा बुझ्नु पर्छ। राजनीति भनेको के राज्यको नीति हो, सिस्टम हो, विधि हो, विधान हो। त्यसलाई परिष्कृत गरेर जनतालाई जनमुखी राष्ट्रमुखी राष्ट्रको हितमुखी काम गरेको कहाँ तपाईँले पाउनु भएको छ? यत्र तत्र सर्वत्र भ्रष्टाचार बाहेक तपाईँले केही पाउनु भएको छैन। यत्र तत्र सर्वत्र तपाईँ करको चाहिँ भारी बोक्ने बाहेक केही पनि पाउनु भएको छैन। मान्छे करको भारी बोक्दा बोक्दै तपाईँको चाहिँ कतिले चाहिँ कोरोनाका बहानामा आत्महत्या गरे, ऋण तिर्न सकेनन्, बैंकको ब्याज तिर्न सकेनन्, घरबेटीले कति निकालिदियो पैसा तिर्न नसकेर। भने जनताको मर्मलाई यो सरकारले किन बुझेन? सरकार भनेको त जनताको अभिभावक हो। एउटा अभियानकर्ताले अब त टुँडी खेलमा भाग बाँडेर के भन्छ उनको सम्पूर्ण समाधान हुँदैन नि। एउटा चाहिँ अभियानकर्ता कुनै व्यक्तिले कुनै व्यक्तिको लागि बिमारी भएकोमा 2-4 पैसा डोनेसन गरेर समाधान हुँदैन नि। उनले एउटा चेतना दिने हो, यहाँ राज्य तैँले गर्ने काम हामीले गरेका छन्, खबरदार जनतालाई बातका निमुखालाई चाहिँ एउटा रात दे। त्यही त कृष्ण जस्तो यहाँले भन्नुभयो हामीले सोचे अनुरूप जनताले सोचे अनुरूप काम भएन होइन। तर उहाँहरूले त अहिले जुन चाहिँ मैले भने पार्टीभित्रै पनि एकले अर्कालाई चाहिँ दोषारोपण अर्थात् प्राइम मिनिस्टरज्यूले चाहिँ कुनै पनि हालतमा कुनै निर्णय पनि मान्दिनँ भन्नुको पछाडि चाहिँ उहाँको अटेर भनौँ न, उहाँले ढिपी कसिराख्नु भएको छ नि होइन।
त्यो चाहिँ उहाँकै कारणले मात्र हो कि अरू शक्ति पनि छ? जस्तो यहाँ चाहिँ अरू व्यक्तिले चाहिँ अरू शक्तिलाई पनि यहाँ दोषारोपण गरेको हामी पाउँछौँ। यसमा यस्तो छ, दसैँ चाहिँ के भन्दा जनमतलाई बर्खिलाप गरेर कुलमानजीलाई नियुक्ति गरिएन, उहाँ एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो होइन। उहाँले अहिले आफ्नो नातावादको पराकाष्ठा आफू श्रीमतीको चाहिँ सिफारिसमा आफ्नै सालालाई नियुक्ति गर्नु जगजारी छ। आज चाहिँ के भन्दाखेरि गोकुल बास्कोटा त्यत्रो चाहिँ भ्रष्टाचार लिप्त भएको व्यक्तिलाई चाहिँ उहाँले सम्मान गर्नुभएकी अवस्था छ। यसै गरी तपाईँको आएर चाहिँ विष्णु पौडेल जसले चाहिँ के भन्दा सरकारी एउटा प्रधानमन्त्री निवासको चाहिँ जग्गा बेचेर त्यस्तो जघन्य अपराध गरेको व्यक्तिलाई चाहिँ उहाँले अर्थमन्त्री जस्तो व्यक्तिलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी दिँदाखेरि पनि उहाँकै कार्यकालमा 20 करोडको चाहिँ विश्व ब्याङ्कबाट सम्झौता भएको थियो। त्यो फाइल चाहिँ लुकाइएको थियो। फेरि गएर उहाँले 20 करोड ऋण ल्याउनु भएको छ। त्यो ऋण कसले तिर्छ? विष्णु पौडेलको बाउ बाजेले तिर्छन् कि आफै तिर्छ? जनताले भोग्ने ऋण होइन, त्यो जनताले बुझ्नु पऱ्यो नि। ऋण लियो भन्दैमा हामी ऋण थोपरै जाने, हामी चाहिँ देश चाहिँ खस्किँदै जाने, गरिबको रेखामुनि हामी तन्किँदै जाने कि हामी त्यो तन्किँदा तन्काइ मर्ने? हामीले समृद्धि, खुसी र राज्यको सुरक्षा अनुभूति र विकासको अनुभूति हामीले नपाउने? समृद्धशाली युवाहरू जसमा चेतना, ज्ञान, विज्ञता छ, यो विदेशमा गएर आफ्नो चाहिँ रगत र पसिना बगाउने यो राज्य हो कि यो ठेकदार हो कि यसलाई के भन्नुहुन्छ तपाईँले? त्यो उनीहरूले के त भन्दा प्रधानमन्त्री हरेक ठाउँमा चुके हेर्नुहोस्, उनलाई हामीले समर्थन गरेका हौँ। तर के त भन्दा यो देश मेरो पनि हो, यो सारा जनताको देश हो। देशलाई चाहिँ आफ्नो बाउको वीरता सम्झेर मन परे निर्णय र मन परे सम्झौता गर्न पाइँदैन। आज हेर्नुहोस् तपाईँले जनतालाई चाहिँ आज चाहिँ यिनले यति त्यसको पछाडि के भने सुन्नुहोस्, आज मैले सानो कुरा भने आज डोनाल्ड ट्रम्पमा के थिए? सुनका चाहिँ टोइलेट सुनका तपाईँको जहाज पनि थिए। आज जनताले के गर्यो? लात हालिदियो। आज त्यस्तो चाहिँ एउटा विश्वको एउटा शक्तिशाली राष्ट्रपतिले व्हाइट हाउसमा गएर त्यहाँका चाहिँ ड्याङ र टुङ चाहिँ तपाईँको कोठा फुटाइरहेको छ। एकैछिन यो खुस्कियो हजुर, एकैछिन त्यहाँ डोनाल्ड ट्रम्पदेखि जाउँ है। अब जनताभन्दा शक्तिशाली संसारमा केही पनि छैन। हेर्नुहोस्, आज तपाईँले हेर्नुहोस् अमेरिकामा निर्वाचन भयो। अमेरिकाको राष्ट्रपति भनेको विश्वकै धनाढ्य व्यक्ति हो। उसको चाहिँ अब टोइलेट देखेर सुनका जहाज पनि भएको अवस्था हो भने आज चाहिँ के भन्दा उसले सानो गल्ती गर्यो। जब एउटा काला जातिलाई मारिएकोमा चाहिँ के बङ्करमा गएर बस्नु पर्यो, त्यहाँको सुरक्षा मतलब कमान्डले खबरदार भनेर गरिसकेपछि प्रहरी नै मिलेर त्यो समाधान गरे। त्यहाँ जातीय विभेदमा उत्रयो। आज त्यसैको कारणले आज के भन्दाखेरि डोनाल्ड ट्रम्प अरब खरब मिलियनपति जे हो आज पतन भएर गयो। बुझ्नु त? जो सुदेनले आज भारी बहुमतले जितेको अवस्था छ भने जनता कति शक्तिशाली छ। त्यो पार्टबाट यहाँको नेतृत्वले सिक्ने कि नसिक्ने एउटा पार्ट त्यो छ। अर्को डोनाल्ड ट्रम्प हुनसक्छ भन्ने हो तपाईँको आशा? राइट, त्यो स्थिति आइसक्यो। किनभने अब त हेर्नुहोस् विकल्प भनेको युवा शक्ति, योग्य विज्ञ, देशको लागि कसैबाट परिचालित नभए स्वचालित एउटा व्यक्तित्व समूह, नयाँ विकल्पको शक्ति अब जनतामा गएर जब निर्वाचित हुन्छ तब देशमा परिवर्तन हुन्छ। यी सबै पुराना अनुहारबाट किञ्चित परिवर्तन हुने सम्भावना छैन। चाहे त्यो माकुनिया हुन्, चाहे झलनाथ हुन्, चाहे तपाईँको चाहिँ अब त्यो प्रचण्डजी हुन्, केही हुनेवाला छैन। उनलाई पद चाहिएको छ, पैसा चाहिएको छ होइन। आज हेर्नु न, प्रचण्डजीले को मान्छेको ठेकदारले तपाईँको देख्नुभयो भने त्यहाँ तपाईँको चाहिँ सुनाकोठीमा अझै मेरो एन्सर आएन कि कृष्ण सर। जस्तो मैले भन्नु खोजेको कुरा चाहिँ त्यत्रो चाहिँ उहाँलाई अनुनय विनय गर्दाखेरि जनता यसो छ। यसमा के छ भने हामीले देशकाल परिस्थिति र देशका छिमेकी राष्ट्रहरू, जासुसी संस्थाहरू जसले देशलाई विलिन गर्नको लागि, जसलाई उँधो ढकेल्नको लागि, अराजकता फैलाउनको लागि विभिन्न खालका जातीय मुद्दादेखि लिएर झन्डा जलाउनदेखि लिएर गाई काट्नेदेखि लिएर भाइ काट्नेसम्म यहाँ अनेक प्रकारका हत्या, हिंसा, अपराधका श्रृङ्खलाहरू एउटा के भएको छ भन्दा प्लानिङ अन्तर्गत चलेको छ। यसै प्लानिङ अन्तर्गत के भन्दा जब चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ रहेको चाहिँ प्रमुखजी अब बालबटार छिर्नुभयो, त्यो छिरिसकेपछि त्यहाँ के विभिन्न खालका सहमतिका कुराहरू आए। हेर्नुहोस्, अब म त सत्ताबाट जानलाएँ, हेर्नुहोस् म त अब चाहिँ भारतकै मतलब हित कल्याणकारी मान्छे हुँ भन्ने हिसाबमा त्यहाँ गोप्य सम्झौता भए। गोप्य सम्झौतामा के भन्दा नक्साका चाहिँ कुराहरू ननिकाल्ने, पाठ्यक्रममा नहाल्ने, लिपुलेख कालापानीमा रहेको भारतीय सैनिकले बुट चाहिँ बजारिरहने भन्ने कुरा गोप्य सम्झौता भएर ऊ चाहिँ फर्केर गएर तरङ्ग ल्याएर फर्क्यो। त्यसपछि आएर चाहिँ के भयो भन्दाखेरि यो परम्परा हो, भारतीय सेना नेपालमा आउनु, नेपालको सेना भारतमा जानु, मानार्थ सेनापति हुनु, परम्पराको रूपमा फेरि अब चाहिँ अब भारतको चाहिँ प्रधान सेनापति आइसकेपछि जसले देशलाई अपमान गरे, वक्तव्यबाजी गरेको थियो होइन। त्योमा त्यो के भयो भन्दाखेरि यो अब तपाईँलाई हामीले सहयोग गर्छौँ, नहातिनुहोस् भन्ने कुरामा यिनीहरूले के गरे, अन्य पार्टीहरूले चाहिँ हेर्नुहोस् है भनेर सम्झाए। सम्झाइसकेपछि उनीहरूले के भन्दा त्यो सम्झाहटलाई उनले मानेन। त्यसो भए अब उहाँको स्वास्थ्य लाभको कामना गरौँ। अब किडनीतिर चाहिँ हाम्रो भनाइ के भन्दा देशको प्रधान हाम्रो निष्कर्ष चाहिँ के आयो भने उहाँको कुर्सी टिकाइराख्नुको पछाडि चाहिँ यहाँले भने जस्तै भारतको शक्ति र चीन, यो दुई देशको ठुल्ठुलो राष्ट्रहरूले चाहिँ यसमा के छ भने नेपालका नेतृत्व कठपुतली हुन्। जानुहोस्,
यी विदेशीका गोटी हुन्। यिनमा न सक्षमता छ, न डिसिसन गर्ने पावर छ, न कमान्डिङ छ, न चाहिँ रुलिङ गर्ने चाहिँ क्षमता र क्यापासिटी छ, नलेज छ, न ज्ञान छ, न कुटनीतिज्ञता छ, न राजनीतिज्ञता छ। ए के हुन् भन्दा अनुभव गरेर सिकेर आउनु भएको छ। के अनुभव त के हुनु पर्यो, देशको लागि हुनु पर्यो, जनताको लागि हुनु पर्यो, मुलुकको लागि हुनु पर्यो, मुटुको लागि हुनु पर्यो। जेल पऱ्यो के गर्ने? भोलि मलाई 2 वर्ष जेल हाल्नु पऱ्यो, प्रधानमन्त्री जो म जाउँ जेलमा जाउँ त? त्यो त तत्कालीन अवस्था दियो थियो। अब अपराधका घटनाहरू घट्ने जेल गए, तर राजनीतिकरण गरियो कुरो त्यो। जेल गएर प्रशिक्षित भएको व्यक्तिले देश यसरी चलाउँछ। त्यो हुनाले यो के भन्दा नेपालको जाने माधवको नेपालले महाकाली बेचेकी हो, तपाईँलाई थाहै छ। अब उनले 23 महिना प्रधानमन्त्री पद पाएकै हुन्। धेरै कुरा के गरिराख्ने, जति कुरा गरे त्यही दोहोरिन्छ। देशमा घटना, अब दुर्घटना, बलात्कार, होइन, हिंसा, हत्या भएकै छन्। त्यसको पनि के भन्दा प्रहरीले सक्षम अनुसन्धान गर्दा पनि त्यहाँ ब्रेक लगाएकै अवस्था छ। अहिले आएर तपाईँको के भन्दा अहिले के अब सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको जनता र नेपालका चाहिँ व्यक्तित्व भन्दा पनि उहाँ अलग पाराबाट एउटा चाहिँ निरङ्कुशतातिर बढिराख्नु भएको छ। प्रजातान्त्रिक उपहास गर्नुभएको छ। त्यसमा चाहिँ के भन्दा चीन तपाईँको भारतको र त्यसपछि सिआई अमेरिका, किन एमसिसीको पार्टमा त उहाँ घोडा धसेर लाग्नु भएको छ नि त। तीनटा शक्तिले उहाँलाई घेरेर खबरदार हामीले चाहिँ तँलाई जोगाउँछौ भन्ने एउटा आश्वासन पाएर उहाँ अदम्य साहसमा अगाडि बढ्नु रहेछ, बाँचिरहेछ। अन्ततोगत्वा के हुन्छ भन्दा अब एउटा विकल्प के भन्दा यस्ता यी पार्टी सार्टीबाट चल्दा पनि चल्दैन। हेर्नुहोस्, अब 2-2.5 वर्ष चुनाव भएपछि त यिनीहरू विलिन भएरै जान्छन्। ध्रुव सत्य हो। यिनले शक्ति पावरको गरिमालाई मर्यादालाई अपमान गरे, जनतालाई एकदमै चाहिँ भेडा बाख्रा बनाए, जनतालाई मानहानि गरे, जसको कारणले गर्दा अब के छ भन्दा एउटा 2-3टा विकल्प देखिन्छ। एउटा के त भन्दाखेरि अब चाहिँ के भन्दा नयाँ वैकल्पिक शक्ति, नयाँ शक्ति पुराना अरूहरूलाई परित्याग गरेर एउटा जनअनुमोदन गर्नको लागि मध्यावधि चुनाव पनि मान्य हुनसक्छ। किन 2 वर्ष कुरा अझै त 2-2.5 वर्ष कुरा देशलाई दोहन गराउँदैन नि? भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर किन खुवाउने, किन पाल्ने? त्यो हुनाले जब निर्वाचनमा जाने हो र गणतान्त्रिक व्यवस्थालाई सुरक्षित, संरक्षित, मर्यादित र व्यवस्थित र जनमुखी, परिणाममुखी र विकासमुखी बनाउने भने अब के हुन्छ भन्दा नयाँ जनादेश दिनको लागि मध्यावधि चुनावमा एउटा विकल्प देखिन्छ। हेर्नुहोस्, अब होइन भने हो अझै पनि मैले गरेका गल्ती, कमजोरी, मैले गल्ती गरेँ टेलिभिजनबाट। आज उहाँले चाहिँ के भन्दा देशको सम्माननीय प्रधानमन्त्रीले रवि लामिछानेसँग गएर संवाद गर्न किन सक्नुहुन्न? द्याट इज द क्वेसन। हेर्नुहोस्, रवि लामिछानेसँग गएर संवाद गर्न किन सक्नुहुन्न? क्षमता छैन, उहाँले दिने जवाब छैन। उहाँले कुकर्म गर्नुभएको छ, देशलाई दहन गर्नुभएको छ, जनताको रगत चुस्नु भएको छ, भ्रष्टाचारले संरक्षण गर्नुभएको छ, भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, जसका कारणले उहाँसँग जवाब छैन। जब जवाब नभएपछि को गएर बोल्न सक्छ? हामी त बोल्न तपाईँ कहाँ जान्छौँ? जहाँ पनि डिबेट गर्न सक्छौँ। किन हामीमा पारदर्शिता, देशप्रति माया छ। यो धरतीको लागि हामी बलि दिन तयार छौँ। धरती बाँच्नुपर्छ, हामीले बचाएर छोड्छौँ। यो ध्रुव सत्य हो। जनताको सामने यस्ता चाहिँ के भन्दा एउटा अदम्य, एउटा द्वन्द्वकारी शासकको कुनै औचित्य समाप्त भएको पार्टीको चाहिँ के भन्दा यो छवि पनि एउटा के भन्दा कलङ्कित इतिहासमा चाहिँ निर्मूल भएको हाम्रो विश्लेषण रहेको छ। बस यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। देशको लागि, मुलुकको लागि 2 शब्द बोल्ने मौका दिने हो। यसको लागि चाहिँ के भन्दा सम्पूर्ण नेपाली, यो मेरो देश हो, यो देशलाई बचाउने मुद्दामा हामीले आफ्नो बाउ र आमालाई पनि छोड्नुहुन्न। देशको खातिर मर्नुपर्छ भन्ने सबैमा राष्ट्रभाव जागोस्। यो देश म बनाउँछु, आई मेक माई कन्ट्री माई सेल्फ भन्ने एउटा चाहिँ जागृत अन्तरात्माबाट भाव जाओस्। धरती माताले सबैलाई आशीर्वाद दिउन् भन्दै यहाँले जुन एउटा समय दिनुभयो यसको लागि एउटा कृतज्ञता जाहेर गर्दै हार्दिक नमन, धन्यवाद दिन चाहन्छु। जय जननी, जय मातृभूमि। थ्याङ्क यू सो मच। प्रिय दर्शक महानुभावहरू, आजको विषयवस्तु रहेको थियो समसामयिक विषयवस्तु। पछिल्लो समय राष्ट्रिय राजनीतिक विषयवस्तुमा हामीले केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यहाँहरू गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।